सुन्न भ्याउनु भएन। यो प्रवचन 5 वर्ष पछाडि सुन्दा पनि आजै गरेको हो कि क्या हो जस्तो आभास दिलाउने भएकाले, यो मैलाई नै फोकस गरेर गरेको हो कि क्या हो जस्तो गरेर जसले सुने पनि उसैलाई टच गर्ने भएकाले यसको नाम युनिभर्सल मुभमेन्ट। यो लकडाउनको अवसरबाट सुरु भएको, लकडाउनले जन्माएको मुभमेन्ट अर्को शब्दमा भन्नु पर्दा। त्यसैले मैले पटक पटकका कार्यक्रममा भन्ने गरेको छु, खत्तम भएर जाने मान्छेसँग, पतन भएर जाने मान्छेसँग पनि समय हुँदैन, समय हुन्छ। पतन भएर जाने मान्छेसँग समय हुन्छ, सफल भएर महान भएर जाने मान्छेसँग समय हुँदैन। मैले पहिले पनि भनेको थिएँ, यदि पहिले भनेको कुरालाई मजाले मनन गर्नुभएको, सुन्नु भएको भए त्यो विषयवस्तु आउँदैछ भनेर थाहा हुन्छ। सुनेको छैन अथवा सुने भनेर आफूलाई धोका मात्रै दिएको हो भने र आफूलाई धोका दिएर बलिको बोका मात्रै भइएको छ भने त्यो थाहा हुँदैन विषयवस्तु। किन मैले त्यो विषयवस्तुलाई तान्दैछु भने श्रीमद् भागवत महापुराण अन्तर्गत रहेर हामीले 23 तत्त्व अथवा 24 तत्त्व यी तत्त्वहरूमाथि विवेचना गर्दैछौँ। पञ्चमहाभूत र पञ्च तन्मात्रा सकेर आज हामी ज्ञानेन्द्रिय र कर्मेन्द्रिय अनि त्यहाँबाट ब्रह्माजीका मानस पुत्रहरू 10 पुत्रमाथि विश्लेषण र विवेचना गर्दैछौँ। पतन हुने मान्छेसँग समय धेरै हुन्छ, महान बन्ने मान्छेसँग समय कम हुन्छ। पतन हुनेसँग के को समय हुन्छ भन्नाले अरूको कुरा काट्ने, गुनासो गर्ने, दुःख बिसाउने, पीडा बिसाउने, भएन मात्रै भन्ने अधिकांश मान्छेसँग समय हुन्छ। यी क्याटेगोरीका मान्छे भनेको, यो वर्गको व्यक्तिसँग भनेको समय अत्यधिक हुन्छ र उसलाई सफल हुनु पर्दैन, आवश्यकता छैन। सफलतासँग उसलाई लिनु दिनु हुँदैन। केवल उसले अरूको कुरालाई कट गर्न पायो भने उसको जिन्दगी चट भएको थाहै पाउँदैन। यस्तो मजाले उसले आनन्द लिन्छ, त्यहाँ समय चट गर्छ, आफूलाई कट गर्छ, अथवा जताबाट भने पनि यो दुई धारे तलवार जस्तै हो। याद राख्नुहोस् यसलाई, यो दुई धारे तलवार जस्तै हो। आफ्नो समय चट गरेर अर्काको कुरा कट गरे पनि, आफ्नो समयलाई कट गरेर अर्काको कुरालाई चट गरे पनि यो दुवैतिरबाट जान्छ त केवल ऊ भडखालामा, ऊ गोलखाडी, ऊ असफलता, ऊ पतन। उसको जिन्दगीमा एउटै मात्रै चिज हुन्छ, एउटै मात्रै अवस्था हुन्छ, अरूको कुरा काट्नु, अरूमाथि ब्लेम लगाउनु, दोष दिनु अरूलाई। यो मात्रै उसको जिन्दगीको मकसदै यही जस्तो लाग्छ उसलाई। यहाँभन्दा अरू गर्न जन्मेकै होइन जस्तो लाग्छ। त्यसैले विचार गर्नुहोस्, याद गर्नुहोस्, यदि तपाईँ हामीमा कसैमा पनि त्यस्तो खालको ह्याबिट, त्यस्तो खालको बानी, त्यस्तो खालको अवस्था, त्यस्तो खालको सिचुएसन कुनै पनि छ भने म पतनतिर जाँदै रहेछु, मैले पतनको सिस्टमलाई समातेको रहेछु। याद राख्नुहोस्, हरेक सफल हुने पनि सिस्टम हुन्छ, फेलियर हुने पनि सिस्टम हुन्छ। जहाँ पनि सिस्टमले काम गरेको हुन्छ। सफल हुनु छ, सफलताको सिस्टममा आउने, असफल हुनु छ, असफलताको सिस्टममा जाने। त्यसैले महापुरुषसँग त्यसरी अर्काको दोष हेर्ने, अर्कालाई दोष लगाउने, लालछना लगाउने, नकारात्मक सोच गर्ने कुनै पनि समय हुँदैन। केवल उसँग समय हुन्छ कर्म गर्ने, काम गर्ने, एक्सन ओरिएन्टेड हुने। याद राख्नुहोस्। त्यसैले संसारमा असफल हुने कोही छ भने बुझिहाल्नु र कोही सफल हुने छ भने पनि बुझिहाल्नु। अब मैले दुईटैलाई बुझिहाल्नु त भने, के बुझ्ने भनेर कन्फ्युज नहुनु, किनभने अगाडि मैले भनिसकेको छु। अब आज हामी कर्मेन्द्रिय र ज्ञानेन्द्रियमा हामी जाँदैछौँ। त्यहाँनिर कस्तो शब्द सुट छ भने, त्यहाँ कर्म मात्रै गरेर पनि हुँदैन, ज्ञान चाहिन्छ। त्यो ज्ञानै मात्रै भएर पनि हुँदैन, कर्म चाहिन्छ। कसैले भन्छ यहाँमा मसँग अथाह कर्म गर्ने क्षमता छ,
म अत्यन्तै धेरै कर्म गरेको छु, मैले मेहनत गरेको छु, म लागिरहेको छु अहोरात्र, तर म सफल हुनै सकिनँ, यो नहुने रहेछ भन्छ। किनभने उसँग ज्ञान छैन। कुन तरिकाले, कुन ढङ्गले, कसरी कर्म गर्ने, कर्म त गर्ने, कहाँ गर्ने, के का लागि गर्ने, त्यो उसँग ज्ञान हुँदैन। अनि अर्को क्याटेगोरीको मान्छेसँग ज्ञान त हुन्छ, उसँग भरपुर ज्ञान हुन्छ, त्यो ज्ञानको घमण्ड र अहङ्कारमै ऊ डुबेर गइसकेको हुन्छ। उसले किन भन्दा ऊ कर्ममा जाँदैन। कर्ममा नगइसकेपछि ज्ञान खोक्रो बन्छ, धोद्रो परेको रुख जस्तो हुन्छ। याद राख्नुहोस् यसलाई। कुनै पनि बेला हावाको झोका आयो भने, अघि पनि भने, बलिको बोका बनाइदिन्छ उसलाई, उसले तहस नस बनाइदिन्छ। त्यसैले यो ज्ञान हुनु प्राइमरी कुरा हो, त्यो सकियो होइन, त्यो इन्डिङ होइन, सुरुवात मात्रै हो। र कर्मैमा मात्रै जानु, कर्मै मात्रै ठुलो भएर फेरि त्यही दलिनु, किसान र मजदुर मात्रै बन्नु, त्यहाँभन्दा माथि भडिया बन्नु, त्यहाँभन्दा माथि जान सक्दैन। त्यसैले गर्दा कर्मेन्द्रिय र ज्ञानेन्द्रिय केवल दुईटा शब्दले के भन्छन् भने यिनीहरूको ब्यालेन्सबाट मात्रै जीवन महानतम बन्छ, माथि जान्छ, बृहत बन्छ, विराट बन्छ। यो दुईटामा एउटा छैन भने एउटा पंख अथवा एउटा पखेटा नभएको पन्छी जस्तै हुन्छ, अथवा एउटा खुट्टा नभएको व्यक्ति लङ्गडो जस्तो हुन्छ, एउटा कान नभएको जस्तो बहिरो हुन्छ, एउटा पक्षले काम नगरे जस्तो अपाङ्ग हुन्छ, खण्डित हुन्छ। याद राख्नुहोस् यसलाई। त्यसैले यहाँ श्रीमद् भागवत महापुराण अन्तर्गत अथवा शास्त्रमा जुन तत्त्वहरूको व्याख्या र वर्णन र विश्लेषण गरियो, ती सम्पूर्ण कुराहरूले, ती सम्पूर्ण तत्त्वहरूले के भन्छन् भन्दा ज्ञानेन्द्रिय र कर्मेन्द्रियले आफ्नो ठाउँबाट दिएको सन्देश, त्यो भित्रको गूढ रहस्य, गहिरो ज्ञान के हो त भन्नाले कर्म गर्नुपर्छ ज्ञानपूर्वक, अथवा ज्ञानपूर्वक कर्म गर्नुपर्छ। मनोक्रान्ति अभियानमा अथवा युनिभर्सल मुभमेन्टमा थपिएको कुरो, बुझिएको कुरो, बारम्बार भनिएको कुरो के हो भने कर्म मात्रै गरेर भरिया र किसान बनिन्छ, तर सही लक्ष्य ठम्याएर अर्जुन दृष्टिका साथ कर्म गरियो भने मात्रै महानतम सफल बन्न सकिन्छ। त्यसैले अब त्यहाँनिर चाहिँ हामीले ज्ञानेन्द्रिय र कर्मेन्द्रियमा हामीले गएर हेर्ने हो भने, अनि शब्दले के भन्छ भन्दाखेरि केवल कर्म गर, कर्म गर, कर्म गर। तपाईँ हाम्रो शरीरमा रहेका पार्ट्सले कर्म नगरिकन एक सेकेन्ड बस्दैन। याद राख्नुहोस्, हाम्रो शरीरको एक पार्ट्सले कर्म नगरी एक सेकेन्ड बस्दैन। अनि तपाईँ हामीलाई कहिल्यै पनि कर्म नगरिकन बस्नुपर्ने। हामी चाहिँ कर्म गर्नै खोज्दैनौँ। सन्देश दिइरहेको छ शरीरको एक कोषले, सेल्सले, एक थोपा रगतले, एक चाहिँ केसरा चाहिँ रौँले के सन्देश दिइरहेको छ त भन्नाले कर्म गर, कर्म गर, अनि मात्रै जिन्दगीको मर्म खुल्छ भनेर त्यहाँ सन्देश दिइरहेको छ। तर हामी लाटा बङ्गा अथवा बहिरा लङ्गडा केही पनि हामी बुझ्दैनौँ, जीवनको भाषै बुझ्दैनौँ। हामीले जीवनको भाषा पढ्दैनौँ, हामी त्यो अज्ञानी भयौँ। हामीले चाइनिज भाषामा लेखिएको जीवन जस्तै भयो, चाइनिज भाषामा लेखिएको उपन्यास जस्तै भयो। किन भन्नाले छ्याङ छ्याङ छुङ छुङ गर्छ, आवाज त आउँछ, तर के भन्या बुझ्दै। त्यही भएर त्यो चाइनिज भाषा भन्दा मलाई एउटा जोक याद आयो। चाइनिज भाषाको नामाकरण कसरी गरिन्छ अरे भने, बच्चा जन्मिसकेपछि एउटा उत्सव राखिन्छ, नामाकरण उत्सव भनेर राखिन्छ। अनि त्यहाँ आफ्नो गाउँ टोल अथवा आफ्नो क्षेत्रको कुनै पनि विशिष्ट व्यक्तिलाई, सरकारी विशिष्ट व्यक्तिलाई बोलाइन्छ, अनि रिबन काट्न लगाइन्छ अरे। अनि रिबन काटिसकेपछि त्यो महान व्यक्तिको हातबाट कैँची खसालिन्छ अरे भुइँमा खसालिँदा जुन आवाज पहिले आउँछ चुङ च्याङ छ्याङ, त्यही आवाजबाट चाहिँ नामाकरण गरिन्छ अरे। सेम त्यहाँ पनि बुझेर नाम राख्दो रहेछ होला। यसो विचार गर्दा चुङ आउँछ, अब के भन्या अब चुच्चाले छोयो भने चुङ, अलि फेदले कैँचीको फेद बार्ले छोयो भने छ्याङ, बिचले छोयो भने के हो होइन। यसरी नाम राखे जस्तै केही नबुझ्ने भयो जिन्दगी। हामीले केही बुझेनौँ, हामीले केवल हामी किताब पढ्न जान्ने भयौँ। याद राख्नुहोस्, शास्त्र पढ्न जान्ने भयौँ। त्यही भएर कबीरदासजीले भन्नुभयो, पोथिया पढ पढ जगमुवा, पण्डित भया न कोही। क्यान यु इमेजिन इट?
शास्त्रका ठेली पढेर यहाँ कोही पनि विद्वान बन्दैन। मैले अस्ति पनि भने केवल त्यो 10% मात्रै हो। तपाईँ जति पढ्नुहोस् 18 पुराणको ज्ञाता भन्दा हामी आँखै बाहिर निकाल्न चाहिँ गर्छौँ हामी। न पर्दैन। यहाँ एक शास्त्रको ज्ञाता काफी। क्यान यु इमेजिन? यहाँ 18 पुराण पढ्ने त लकडाउनबाट कायल भएर हारेर चाहिँ अहिले अन्डरग्राउन्ड भइसके। क्यान यु इमेजिन? शास्त्र कम पढेको हुनाले यहाँ म प्रवचन गर्न सक्दैछु। धेरै पढेको भए म पनि उही हुन्थ्यो। याद राख्नुहोस्, धेरै पढेँ मैले शास्त्र, धेरै बुक पढेँ, घमण्ड नगर्नु। त्यो केवल 10% मात्रै हो। त्यहाँबाट हाम्रो जीवनमा के भयो त भन्नाले हामीले जीवनले दिएको सन्देश, शब्दले दिएको सन्देश बुझ्दै बुझेनौँ हामी। मैले अस्ति पनि भने योभन्दा अघिल्लो कार्यक्रममा, यहाँ शब्द है, शब्द यथार्थ हो, वस्तु होइन। यहाँ वस्तुलाई मेन नमान्नु, यहाँ शब्दलाई मेन मान्नु। त्यसैले गर्दाखेरि त्यहाँनिर हाम्रो कर्मेन्द्रले हात खुट्टा, कर्मेन्द्रले के भन्छ? कर्म गर भन्छ। हात खुट्टा आँखा मुख जे छन् नि यी सबैले कर्म गर भन्छ। अहिले हामीलाई हरेक शरीरको पार्ट्सले, हरेक शरीरका अङ्ग प्रत्यङ्गले सही काम गर्दैछन्। अनि हामीलाई पनि यस आराम गरेर बस्न पाए हुन्थ्यो जस्तो लाग्छ। भोलि एउटा पार्ट्स अलिकति बिग्रेको खण्डमा त्यतिखेर थाहा हुन्छ कर्म भनेको के हो, कर्म नगर्दा के हुन्छ भन्ने कुरा त्यतिखेर राम्ररी अनुभूत हुन्छ। तर त्यतिखेर अक्सिजन, हस्पिटलको बेडमा अक्सिजनको साथमा हुन्छ, अनि मात्रै आँखा खुल्छ। अब के गर्ने त्यतिखेर खुलेर? ढिलो भइसकेको हुन्छ। त्यसैले यहाँबाट हामीले जति पनि कुराहरू लिनुपर्ने, सार लिनुपर्ने तत्त्वबाट विचार गर्नुहोस्। मुख भन्ने जुन हाम्रो कर्मेन्द्रिय छन्, त्यो कर्मेन्द्रियको सन्देशहरूको के हो? सुँगुर र गधा र कुकुरले भेटे जस्तो हो, जे पायो त्यो नसुर। कर्म चाहिँ गर होइन, मुख खाने कामै हो, तर जे पायो त्यो नखा। याद राख्नुहोस्, खत्तम र पतन हुने मान्छेले जे भेट्यो त्यही खान्छ, जसरी कुकुरले खान्छ, सुँगुरले खान्छ। याद राख्नु। र महान बन्नेले, कोही पनि तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्, महान बन्ने व्यक्तिहरूको बायोग्राफी हेर्नुहोस्, उनीहरूले सिस्टम मिलाएर खानुपर्ने के, नखानुपर्ने के, छोड्नुपर्ने के, नछोड्नुपर्ने के, यो एकदमै ध्यान राखेर खाएका हुन्छ र त उनीहरू महान बन्छन्। हामी एउटा मौरीको उदाहरण हेरौँ। हामी मौरी भन्दा पनि बेवकुफ मान्छे भएर किन भइयो त भन्ने उदाहरण हेरौँ हामी। मौरीको घारमा एउटा रानी मौरी हुन्छ र उसको गाइडेन्स अनुसार उनीहरूले काम गर्छ मौरीको समूहले। तर सम्पूर्ण सामान्य मौरी, कर्मी मौरी, ज्यामी मौरी जे भने पनि अरूले खाने खाना अलगै हुन्छ र रानी मौरीले खाने खाना अलगै हुन्छ। ती अरूले खोजी ल्याएर त्यो रानी मौरीलाई खुवाउँछन्, जसको नाम हो रोयल जेली। रानी मौरीले खाने खाना अलगै हुन्छ। त्यसैले मस्ट लिडर बन्न, टप ट्रेन बन्नको लागि सामान्य मान्छेले जस्तै जे पायो त्यही खाने हो भने केवल सामान्य मान्छे मात्रै जन्मिन्छ, महान मान्छे जन्मिँदैन। महान मान्छे जन्माउनको लागि खाना पनि महान हुनुपर्छ, अलग हुनुपर्छ। जे भेट्यो त्यही कहिल्यै पनि एक्सेप्ट गर्नु हुँदैन। त्यो मुखले भन्छ। अब जस्तो चाहिँ हात र खुट्टाले भन्छ कर्म गर, हातले अझै जोड्देर भन्छ कर्म गर, सृजनशीलतामा आऊ, सिपमा आऊ, घोकाइमा होइन, ठोकाइमा होइन, ठोसाइमा होइन, सृजनशीलतामा आऊ। खालि हाम्रो त ठोकाइ, पेलाइ, घोचाइ अनि जिन्दगी खत्तम, तबाह, बर्बाद, नष्ट, भ्रष्ट, अब के शब्द लाउन सक्नुहुन्छ त्यो सबै लाउँदाखेरि खेर जाँदो, अनसुट हुँदैन, सुटै हुन्छ। कर्म गर, खुट्टाले के भन्छ? कर्म त गर, तर सही ठाउँमा जाऊ, गलत ठाउँमा कहिल्यै नजाऊ। अब पतन हुने मान्छेको मेकानिजम के हुन्छ भन्नाले राम्रोसँगले सुन्नुहोस्। जानुपर्ने ठाउँमा कहिल्यै जाँदैन। खुट्टाले के भन्छ? गलत ठाउँमा कहिल्यै नजाऊ, सही ठाउँमा मात्रै जाऊ। सही ठाउँमा जाऊ, खुट्टाले भन्छ। हातले सही कर्म गर, आँखाले भन्छ सही चिज हेर्नुपर्ने मात्रै हेर, नहेर्नुपर्ने नहेर। तर पतन हुने मान्छेले नजान्नुपर्ने ठाउँमा पहिले जान्छ, जानुपर्ने ठाउँमा कहिले पुग्दैन। खत्तम हुने मान्छेले गर्नुपर्ने काम कहिले गर्दैन, नगर्नुपर्ने काम अस्ति गरिसकेको हुन्छ। याद राख्नुहोस् यसलाई। हेर्नुपर्ने हेरेकै हुँदैन, नहेर्नुपर्ने कहिले हेऱ्यो। त्यो कसैले
शङ्का लागेर बाइले हेरेको छैन कि भने तपाईँले एउटा चाहिँ एक्सपेरिमेन्ट गर्नुहोस् त। त मैले पहिल्यै भ्याइसकेको तँ भर्खर पुग्दैछस् भन्छ उसले। अनि नसुन्नु पर्ने कुरा कहिले सुन्यो अनि सुनिसकेर नजाने जस्तो गरेर चाहिँ कान खसाएर भन्छ नि हाम्रो नेपाली भाषामा, चुपचाप लागेर चाहिँ थाहै नपाए जस्तो गरेर बस्या हुन्छ। खत्तम पतन हुने मान्छेले नसुन्नु पर्ने कुरा कहिल्यै सुन्छ, सुन्नु पर्ने कुरा कहिल्यै सुन्दैन। याद राख्नुहोस्, पुग्छ एक दुईवटा शब्द त पर्छ कानमा, तर उ भागेर जान्छ। नेट छैन भन्छ, स्लो छ भन्छ, अहिले पैसाको फ्लो छैन भन्छ, नेट स्लो छ भन्छ, मेरो साउले गर्दा आउन पाइन भन्छ, कसैले मेरो बुबाले गर्दा आउन पाइन भन्छ। विभिन्न बहाना बनाएर सुन्नु पर्ने कुरा कहिल्यै सुन्दैनौ, जहिले जोगिएर बस्छ। खत्तम हुने मान्छे। याद राख, ऊ कर्म पनि नगर्ने, राम्रो नसुन्ने पनि, राम्रो नहेर्ने पनि, राम्रो नखाने पनि, राम्रो ठाउँमा नजाने पनि, र राम्रो कर्म नगर्ने पनि असफलताको सिस्टम। याद राख्नुहोस् यसलाई। सफलताको सिस्टम त्यसको उल्टो। राम्रो सुन्ने, राम्रो हेर्ने, राम्रो बोल्ने, राम्रो खाने, राम्रो ठाउँमा जाने र राम्रो कर्म गर्ने। सफलताको सूत्र के हो भनेर तपाईहरुलाई चाहिँ खुल्दली लागिरहेको छ भने यही हो रोड म्याप, राजमार्ग, सफलताको राजमार्ग। याद राख्नुहोस्। अब यति भन्दै गर्दाखेरि अझै पनि हाम्रो दिमागमा, हाम्रो खोपडीमा नपस्न सक्छ एउटा प्रसङ्ग छ। एकजना बच्चा नदी किनारमा खेल्दै थिए। 6-7 वर्षको बच्चा नदी किनारमा खेल्दै थिए। अचानक नदीमा डुब्न पुग्छन्। जसरी असफल मान्छे जिन्दगीको महासागरमा डुब्छ, त्यसरी नै त्यो बच्चा पनि खेल्दा खेल्दै नदी किनारमा डुब्न पुग्छ। अब अधिकांश मान्छे डुब्ने तरिका पनि के हो भने उ एउटा नम्बरमा कहिल्यै आफ्नो साथमा पानी राखेर जो पिउँदैन त्यो पनि असफल, किनभने खाने चिज त खाँदैन। हाम्रो मनोक्रान्ति मुभमेन्ट मैले पटक पटक भने कसैले पानीको बोतलले लिँदैन। अब एउटा पानीको बोतल लिएर पानी नपिउनेले जीवनमा महान गर्छु भन्दा पत्याउँछ कसैले? भोलि कहीँ गरे म त यस्तो महान गर्दैछु नि, पानी त जाब पिउन जान्दैन, गर्छस् महान भन्छ पहिले। याद राख्नुहोस् यसलाई। अनि त्यो बच्चा नदी किनारमा खेल्दै गर्दा नदीमा डुब्न पुग्छ। अब नदीमा डुबेपछि स्वाभाविक रूपमा के हुन्छ त्यहाँ भनिरहनु पर्दैन। अर्को घुडी पानी खाएपछि सबै कुरा बुझिन्छ। त्यहाँ नदीमा डुबेपछि पानी खान्छ अब जसले पनि। त्यो अस्ति खा भनेर मरी सिकाउँदा नसिक्ने नदीमा डुबेपछि त आफै सिक्छ। भयभरको खान्छ उसले अटाउने जति, किनभने अस्ति खा छैन नि त, खानुपर्ने पिउनु पर्ने टाइममा। बच्चा नदीमा डुब्यो, हाकार मच्यो, चिच्याउँछ बच्चा, कराउँछ। त्यहाँ दायाँ बायाँ नदीको किनारमा दायाँ बायाँ बसेका व्यक्तिहरूले सुन्छन् बच्चाको आवाज। 101 दौडेर आउँछन् अनि किनारमा आएर बच्चाको नदीमा डुबेर कराउँदैछ, निकाल बचाओ, गुहार लाउँदैछ बच्चा। नदी किनारमा भेला हुन्छन् छेउछाउको व्यक्तिहरू। त्यतिकैमा भेला हुँदा नहुँदै एकजनाले अभियान सुरु गरिहाल्छ। ल ल ल ल हेर हेर हेर, यो बच्चाको बाउ कस्तो होला, यो बच्चाको बाउ कस्तो होला, कस्तो गइ गुज्याएर छ। बच्चालाई नदीको किनारमा छाडेर, यस्तो खतरा ठाउँमा छाडेर कहाँ गयो होला, यसको बाउ त खत्तमै रहेछ नि भनेर भन्न थाल्छ। यो किनारमा आएर पहिलो अभियानकर्ता को हो जस्तो लाग्दैछ भने कोही पनि होइन, त्यो तपाईँ हामी हौ, एउटा प्रतिनिधि। अर्को त्यतिकैमा अर्कोले उसको अभियानलाई सपोर्ट गर्छ। ए यार तपाईँ बाउ भन्नुहुन्छ यार, बाउको कुरा छोडिदिनु न, बाउ कतै कमाउनु धमाउन गयो होला। खासमा भन्ने हो भने यसको आमालाई हेर्नु न, आमालाई, आमाको विचार गर्नु, यसकी आमा कस्ती हो नि। खासमा बच्चाको रेखदेख ख्याल गर्ने भनेको आमाले हो। यसकी आमा पनि त खत्तम रहेछ, आमाले हेर्ने होइन। ल त्यति भन्दा नभन्दा अर्को साथी सपोर्टर निस्किन्छ। तपाईहरु बाबु आमामा नअल्झिनु न यार, यसको दाजु होला नि, यसको दाजु कस्तो खत्तम रहेछ ल हेर्नु। कम्तीमा बच्चालाई खेलाउनै ल्याएको भए, सँगै खेलाएको भए हुन्थ्यो एकछिन।
किन पानीमा डुबिन्जेलसम्म छोडिदिया होला? क्यान यु इमेजिन? अर्को फेरि सपोर्टर निस्किन्छ, किनभने 101 यही व्यक्तिहरूको समूहलाई समाज भनिन्छ, परिवार भनिन्छ। याद राख्नुहोस्, त्यो शब्द पनि बडो गम्भीर गम्भीर छन्, परि अनि वार, त्यो पनि याद राख्नुहोस्। समाज समाउँदा समाउँदै मसलेर केही गर्न नसक्ने बनाएको समूहलाई समाज, अनि परि पनि हुने अनि वार पनि गर्न मिल्ने परिवार। याद राख्नुहोस्, यस्ता यस्ता छन् हाम्रा संरचना। अनि मान्छे अगाडि बढ्छ कि पछाडि धकेलिन्छ? अब त्यतिकैमा सपोर्टर 101 निस्किन्छन्, खाली दोषारोपण गरिन्छ। त्यहाँ 101 दोषारोपण अर्को निस्किन्छ, बाउ आमा सबैलाई छोडिदिउँ यार एकछिन। यसको यहाँ सिस्टम कहाँ गयो भने दिदी त होला, यसको दिदी होला पक्कै, दिदी पनि त उस्तै रहेछ। उसले दिदीमाथि ब्लेम लगाउँछ, दोष लगाउँछ। मैले अघि भने नि 1 मिनेट म्यानेज गर्नुहोस् तीर्थजी। यहाँ अलिकति हाम्रो सूर्य नारायणले डिस्टर्ब गर्नुभयो अलिकति। हेर्नुहोस् है त, भन्नुहोस् त। ओके, दिदी त ओली एक अर्कालाई ब्लेम लाउन थाल्छन्। सुरुमै मैले भनेको थिएँ, पतन हुने मान्छेहरूसँग अत्यधिक समय हुन्छ यार, अत्यधिक, झन्नै 35 घण्टा पो हुन्छ कि जस्तो आवाज दिलाउँछन्। 35 घण्टा हुन्छ जस्तो आवाज दिलाएर म पनि एक आधा मिनट हाँस्दिएको क्या। उनीहरूले त्यत्रो टाइम युज गर्छ यार पतन गराउनमा, हामी उत्थान गराउनमा। हाँस्नुको मतलब उत्थान गराउनुमा लगाउन एकछिन होइन, कम्तीमा त्यतिकैमा सबैले सबैलाई, एकले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दै झर्को लागुन्जेलसम्म ब्लेम लगाउँदा पनि अगाइराखेको हुँदैन। अब कसलाई लाउने, अब कसलाई दोषारोपण गर्ने, हेर्दै गर्दा सोच्दै गर्दा त्यहाँ सिन एकका एक चेन्ज हुन्छ, पर्दामा अर्को सिन एन्ट्री हुन्छ। कस्तो सिन भन्दाखेरि एकजना व्यक्ति कतै जाँदै थिए, कतै जानको लागि निस्किँदै थिए, नदीमाथि पुल लगाइएको हुन्छ, पुल तर्दै थिए, पुलको बीचमा पुग्दा एउटा बच्चा कराउँदै गरेको, चिच्याउँदै गरेको आवाज सुन्छ। उसले नदीमा झाँकेर हेर्छ, यसो हेर्दा बच्चा नदीमा प्याक प्याक कराइरहेको छ, बचाओ बचाओ भनिएको छ। एक्कासी उसले त्यहाँबाट कुनै पनि कुरा सोच्नु भएन, हाम फाल्नु भयो, जम्प लगाउनु भयो नदीमा, च्याप्प बच्चालाई समाउनु भयो, किनारामा निकाल्नु भयो, गफाडी बच्चालाई राखिदिनु भयो, फेरि चुपचाप हिँड्नु भयो। आफू त जानु छ नि त लक्ष्यमा, ऊ त लक्ष्यमा हिँडेको मान्छे हो नि। यसबाट के बुझिन्छ भने गर्ने मान्छेलाई गर्नु छ भने कसले रोक्ने, गर्नै छ भने गर्ने मान्छेलाई कसले रोक्ने, अनि मर्नै छ भने मर्ने मान्छेलाई कसले रोक्ने। याद राख्नुहोस् यसलाई। अहिले कोरोना आयो, कोरोनालाई चाहिँ दोष लाइन्छ, कोरोनाले संसार सिद्ध्यायो, कोरोनाले मान्छे मार्यो। याद राख्नुहोस्, कोरोनाले कहिले मान्छे मार्दैन, आफैले आफैलाई मार्ने हो। यो कोरोनाबाट इनकेस जोग्यो भने त्यो मर्ने मान्छे घाँटी रेटेर 101 मर्दैछन् अहिले घरभित्र। क्यान यु इमेजिन? कोरोनाले घाँटी रेट्छ हो, पासो लाएर धुनिँदैछन् 101 घरमा। विक्षिप्त मानसिकता, निकृष्ट मानसिकता, पतित मानसिकतालाई कसले जोगाउने यार? त्यसैले भनिन्छ मर्ने मान्छेलाई कसैले रोक्न सक्दैन, गर्नै केही भनेर जन्मेको छ, कसैले केही गर्दा रोकिँदैन। तपाईँ जाग्नै खोज्नुहुन्छ, उठ्नै खोज्नुहुन्छ भने तपाईँ स्वतः उठ्न सक्नुहुन्छ। तर तपाईँ जाग्नै चाहनुहुन्न, उठ्नै चाहनुहुन्न भने 101 विद्वान त के, भगवान कृष्ण साक्षात आएर ए दुर्योधन त्यसो होइन यसो हो भन्दा कसो भनेर चाहिँ हात होइन पाखुरा सुर्केर चाहिँ पक्रियो यसलाई। क्यान यु इमेजिन? पतनै हुनु छ भने भगवानलाई पनि पक्रेर कारागारमा हाल भन्छ। होइन उठ्नै छ भने त्यही दुर्योधनको कुसंस्कारबाट यस्तो बन्नु हुँदैन भनेर सिकेर अर्को मान्छे अगाडि बढ्छ। त्यही दुर्योधन भगवान आउँदा सिक्दैन, सिक्ने मान्छेले त्यही दुर्योधनबाट सिक्छ अर्को। याद राख्नुहोस्,
गर्ने मान्छेले, उठ्ने मान्छेले हरेक ठाउँबाट ज्ञान लिन्छ, हरेक ठाउँबाट बुद्धि विवेक निकाल्छ उसले त्यहाँनिर। तर पतन भएर जाने मान्छे, समाप्त भएर जाने मान्छे जहिले ब्लेम लाउने, कुरा काट्ने, गुनासो गर्नेमा आफ्नो जिन्दगी पतन गराउँछ। श्रीमद् भागवत महापुराणले के भन्छ? कर्म गर, आफ्ना कर्मेन्द्रियको सही सदुपयोग गर। एउटा मात्रै अङ्ग प्रत्यङ्ग बनाउनु पर्यो भने 7 पुस्ताको सम्पत्तिले भ्याउँदैन। याद राख्नुहोस् यसलाई। त्यसैले गर्दाखेरि अहिले बिना लगानीमा हामीले जुन जिन्दगी पाइयो, त्यसैले गर्दाखेरि हामीलाई यसको महत्त्व थाहा भएन। अनि त्यसले गर्दाखेरि संसारको सृष्टि गर्दै जाँदा 5 कर्मेन्द्रिय र ज्ञानेन्द्रिय उत्पन्न हुँदै जान्छन्। त्यहाँ आँखा, नाक, जिब्रो, छाला यी सबैको सन्देश, सबैको ज्ञान भनेको शिक्षा के दिन्छन् भन्दाखेरि जुन जति मैले व्याख्या गर्ने ती सबै हुन्। यो सबै जिन्दगीको महत्त्व नबुझेकाले त्यहाँबाट महत्त्व भन्ने पनि तत्त्व छ अर्को। यो जिन्दगीको महान महत्त्व छ भनेर महतत्त्वले बुझाउँदछ। महान महत्त्व छ, ठुलो महत्त्व छ। यसलाई एक सेकेन्ड, एक पार्ट्सलाई त्यत्तिकै समय काट्न नदिनु, युज गर्नु। यसको जति सक्दो युज गर्नुहुन्छ त्यति पावरफुल हुन्छ, बढ्दै जान्छ, कहिल्यै बिग्रिँदैन। यो शरीरका अङ्ग प्रत्यङ्ग, यो ब्रेनको क्यापासिटी युज जति गर्नुहुन्छ त्यति बढ्दै जान्छ, युज जति गर्नुहुन्न त्यति नै बाँदरको पुच्छर जस्तै हो। बाँदरको पुच्छर जस्तै हो। हामीलाई चाहिँ चार्ल्स डार्विन, विकासवादका प्रतिपादक चार्ल्स डार्विनले मानवलाई विकासबाट, बाँदरबाट विकास भएर आएको भन्नुभयो। अनि धेरै वर्ष पछाडि चार्ल्स डार्विनको विकासवादलाई व्याख्या गर्दै त्यसलाई फलो गरेर लिएर हिँड्ने एकजना विद्वानलाई प्रश्न सोध्यो, तपाईँ भन्नुहुन्छ मान्छेलाई बाँदरबाट आएको भन्नु, यदि मान्छे बाँदरबाटै आएको भएदेखि खोइ त पुच्छर हैन, पुच्छर त हुनु पर्यो। अनि त्यतिखेर ती महान व्यक्तिले भन्नुहुन्छ, जसको काम लिँदैन त्यो आफै खिएर समाप्त भएर जान्छ। एकजना हाम्रो साथी पुरा आँखा मिच्दै हुनुहुन्छ, हाई गर्दै हुनुहुन्छ। लाग्छ यो प्रवचन हाई आउने खालकै छ, आँखा मिच्ने खालकै छ त हो। त्यस्तो आफूलाई पहिलेदेखि त्यस्तो पहिलेको कर्मको परिणाम। त्यसैले गर्दा जे कुरा, यहाँ याद राख्नुहोस्, गम्भीर छ कुरा, जे कुरा हामी युज गर्दैनौँ, प्रयोगमा ल्याउँदैनौँ, तारै बिर जान्छ। यदि हामीले ब्रेनको चाहिँ क्यापासिटी अनुसारले युज गरेनौँ भने हामी घरमा झुन्डेर मर्नु, घरभित्रै आफूलाई आफैले रेटेर मर्नुको उदाहरण के हो? यो ब्रेनको क्यापासिटी अनुसार जागरुक नहुनु, त्यसलाई युज नगर्नु, अनि त्यो विक्षिप्त हुन्छ। केही नगरी खान घर भाडामा हालेकै छ होइन, कसरी खाउँ बिहान बेलुकाको भन्ने चिन्ता भएन। अब दिमाग केमा लाउने? दिमागलाई केही नदिकन भयो भने त्यो डेन्जर बममा परिणत हुन्छ। त्यो एटम बम भन्दा पनि खतरनाक हुन्छ, याद राख्नुहोस्। त्यसैले केही न केही गरी, केही न केही शरीरको सन्देश, मस्तिष्कको सन्देश, मानवताको संरचना के हो त भन्दाखेरि केही न केही गरेर मात्रै बस्नु, नगरी बस्नु दिमागका घर भन्छ। क्यान यु इमेजिन? खाली दिमाग त्यत्तिकै लडाइदिनु भयो, भात दाल र भात हसुरेर बङरङ सुँगुर लडाइदिने हो भने, अनि खाली दिमाग शैतानका घर, अनि शैतान जाग्न थालेपछि अनि तपाईँलाई घरैभित्र कसले बचाउने? कसैले बचाउने? कोरोनाबाट बाहिर मास्क लाएर, सेनिटाइजर युज गरेर, तर तपाईँको भित्र पसिसकेको त्यो पहिल्यै जन्मजात पसेको भाइरस अब शैतान भएर जाग्दै आउँछ। एक लकडाउनमा अलि जागो, अब 2 महिनामा अलि जागो, 3 महिनामा अलि जाग्छ, 5 महिना भएपछि अझै जाग्छ, 6 महिना। तपाईँलाई वर्ष दिन यो लकडाउन हुने हो भने सुहाव, याद राख्नुहोस्। त्यसैले कहिल्यै पनि खाली टाइम पाएँ भनेर खाली कहिल्यै नबस्नु। खाली टाइम त त्यसलाई मात्रै हुन्छ पतन हुन चाहँदैन। सफल हुन चाहने मान्छेका लागि कहिल्यै खाली टाइम हुँदैन, केही न केही गरिरहन्छ, केही न केही गरिरहन्छ। गर गर गर, कर्म विश्व रची राखा, जो जसक रही सो तस फल चाखा भनिएको छ। जस्तो कर्म गर्नुहुन्छ, कर्म प्रधान छ विश्व, यहाँनिर धरै छैन। त्यसैले गर्दाखेरि जति होस् जे होस्, लकडाउन होस्, दोस्रो भागमा स्वागत छ।
भागमा ब्रह्माजीका 10 मानस पुत्रमाथि फोकस गर्दैछु। कुरोको चुरो वही जान्छ। विषय वस्तुले भेटेको ठाउँमा ठोकिएन भने नभेटिएको काम हैन। भन्दा मलाई एउटा जीवन्त प्रसङ्ग याद आयो। संसारको प्रसिद्ध चित कुन हो भन्दाखेरि लगभग प्राय सबैले एन्सर दिन सक्छ, तर संसारको भन्यो भने कमैले एन्सर दिन सक्छ। संसारको विख्यात मूर्ति कसरी तयार भयो त्यो मेकानिजमलाई बुझ्यो भने ठोकाइको मतलब के रहेछ भन्ने हाँस्दै छौँ हामी, मुस्काउँदै छौँ। त्यो बुझिन्छ हामीले के शब्द दिँदाखेरि के अर्थ लाइदैछ, त्यतातिर जान्छ। के बुझ्दै हुनुहुन्छ? आफ्नो ठाउँमा छ है। मजेको यो बेस्ट मूर्तिको बारेमा म व्याख्या गर्छु अनि त्यहीबाट हामी बुझ्न सक्छौँ। संसारका अस्ति माइकल एन्जेलो मूर्तिकार नम्बर 1 का मूर्तिकार। वहाँ प्राय दोकानमा मूर्ति बनाउने ढुङ्गा किन्नु सधैँ जस्तै एउटा त्यही दोकानमा जानुहुन्छ, तर 20औं वर्ष किन्न गैरकानमा ढुङ्गाको आज पनि जानुहुन्छ, भोलि पनि जानुहुन्छ। 20 वर्ष पछाडि उहाँको नजर उहाँको एउटा ढुङ्गामा पर्न जान्छ। विचार गर्नुहुन्छ, विमर्श गर्नुहुन्छ, यत्रो 20औं मूर्ति बनाउँदैछु, ढुङ्गा किनेर लाँदैछु, तर यो ढुङ्गा म 20औं वर्षदेखि हेर्दैछु, जहाँको त्यही म किनेर लान्छु न अरूले किनेर लान्छ। वाइ? अब हेर्नुहोस्, जीवनको पतन र उत्थान पनि यही वाइ शब्दबाट। पतन हुने मान्छेले वाइ भन्दैन, मतलब त्यसले गर्दैछ, उसले गर्दैछ, प्रगति र उन्नति गर्दैछन्, तर म किन गरिरहेको छैन? वाइ? किन म किन गर्न सकिरहेको? प्रश्न उत्थान त्यहाँबाट सुरुवात हुन्छ। यो पनि एउटा कुरा याद राख्नुहोस्, यदि कसैले म हरेकतिरबाट हर अन्तिर गएर उत्थान कसरी गर्ने भनेर सोध्यो भने वाइ भनेर ठुलो खालको वाइ, सानो वाइ होइन, क्रान्ति भन्छ मनोक्रान्ति। ठुलो वाइ गर्नुपर्छ, ठुलो जे पनि गर्नुहोस् महान गर्नुहोस् त्यसै भन्दैन, वाइ पनि ठुलो वाइ। किन होला? सामान्य त यस्तै हुन्छ। 98% व्यक्तिको क्यापासिटी अथवा उनीको जागरुकता त कति हो भन्ने कहिले त उसैले सुन्दैन के भन्ने। अनि आफैलाई सोध्छ होला भरे एक्लै भएको, होइन अघि मैले के भने सोधे तैँले सुनिस्? त्यहाँ मैले के पो भनिरहेको थिएँ नि, मैले बिर्सेँ भन्छ क्या। हौ पतन कतिको कति भनिन्छ यसरी निस्किन्छ क्या। हेर्दै जाँदाखेरि, गहिराइमा जाँदाखेरि, कमीमा गएर हेर्ने हो भने आफैले बोलेको आफैलाई थाहा नहुनु, आफैले नबुझ्नु। माइकल एन्जेलोले वाइ भन्ने प्रश्न गर्नुभयो, किन? अनि त्यहाँबाट साउजीलाई गएर भन्नुहुन्छ, साउजी यो तपाईँको ढुङ्गा 9 वर्षदेखि यहीँ छ, के गर्नुहुन्छ तपाईँ? साउजीको एन्सर सुन्नुहोस्, मैले भयो 20औं वर्ष त्यहाँ राखेको ढुङ्गा कसैले के नजर लाउँदैन, यो त घाटामा गइरहेको छ यो ढुङ्गाले मलाई। ठिकै छ, आज तपाईँले सोध्नुभयो, सित्तैमा लानुहोस्, सित्तैमा लानुहोस्। अनि माइकल एन्जेलोले त्यो ढुङ्गालाई सित्तैमा लिएर जान्छ। हुन पनि कतैबाट कुनै पनि मूर्तिको सम्भावना फिटिक्क नदेखिने, अधिकांश ढुङ्गाहरू हेर्दाखेरि यताबाट काट्यो भने यता मूर्ति निस्किन्छ, यस्तो आकार सम्भावना हुन्छ, तर त्यो ढुङ्गा साँच्चै जटिल ढुङ्गा, खत्तम ढुङ्गा, कुनै सम्भावना नदेखिने हेर्दाखेरि।
माइकल एन्जेलोले लगेर हेर्नुहुन्छ, दायाँबाट हेर्नुहुन्छ, बायाँबाट हेर्नुहुन्छ, अगाडि पछाडि सबै हेर्नुहुन्छ, काट्न सुरु गरौँ, कहाँबाट हम्मरले ठोक्न सुरु गरौँ, कहीँबाट छैन, ठाउँै छैन। अब असमञ्जसमा विचार गर्नुहुन्छ, अन्तिममा ज्यामका ज्याम छेनो र हथौडाले चाहिँ ठोक्न थाल्नुहुन्छ, आँखा चिम्लेर ढुङ्गालाई। विचार गर्नुहोस्, हास्यास्पद अगाडि बढ्छ, तर जीवनको गम्भीर रहस्य निस्किन्छ। याद राख्नुहोस्, जब मनोक्रान्ति प्रवचनमा हास्यास्पद ठाउँ आउँछ नि, अन्य श्रोताले जागरुक सिरियस हुने बेला हुन्छ, हाँस्दै सिरियस भएर औ क्लु आउन आँट्यो है, जीवनको क्लु आउन आँट्यो, अब म पतन भएको यहीँबाट, मैले उठ यहीँबाट निस्किन्छ। त्यसले गर्दाखेरि मनोक्रान्ति प्रवचन सुन्ने मान्छे हाँस्नुपर्छ, उत्साहित हुनुपर्छ, प्रफुल्ल हुनुपर्छ। तर हाँस्दा हाँसी प्रवचन गर्ने गुरु हाँस्नुहुन्छ, ठट्टाको शैलीमा जान थाल्नुहुन्छ, अब ठाउँ मेरो आयो, राज मेरो आयो भनेर बुझ्नु, सुन्नेवाला पनि चिप्लिन्छ, चिप्ले हुन्छ जहिले। अब ज्यामका ज्याम जब ठोक्न थाल्नु भयो, आँखा चिम्लेर छिनाएर हथौडाले मुनि अब तयार हुन थालेको थियो। त्यसैले गर्दाखेरि यदि तपाईँ खत्तम हुनुहुन्छ, तपाईँ पतन भएको हुनुहुन्छ, अब हुँदैन भने माइकल एन्जेलोको फ्याँकेको ढुङ्गाबाट जन्मिएको मूर्ति, संसारकै विख्यात मूर्ति नम्बर 1 नम्बर 1 को मूर्ति भयो, डेभिड नामले प्रसिद्ध भयो। जुन ढुङ्गालाई पसले व्यक्तिले 20औं वर्षदेखि काम नलागेर मेरो चाहिँ लानु सित्तैमा भनेर लातानेको ढुङ्गाले विश्वविख्यात मूर्ति जन्माइदियो। त्यसैले गर्दा जो मान्छे खत्तम हुन्छ, अत्यन्तै अब कसै सम्भावना देख्दैन, त्यतिखेर सबभन्दा तपाईँ टप बन्ने सम्भावना त्यतिखेर पनि तपाईँमा भइ नै रहन्छ, बसि नै रहन्छ। याद राख्नुहोस्। यहाँ मैले नोट बोकेर आइनछु, किनभने लकडाउनले गर्दा गोजीमा नोट राख्नै छोडियो, झोलामा हालेर बन्द गरेको छ। यहाँ तपाईँलाई म कल्पना मात्रै गराउँछु, एउटा 1000 को नोट तपाईँले भरे जानुहोस्, आफ्नो प्रवचन सकेर सुनि नोट निकाल्नुहोस्, काचा कुचुक बार्नुहोस्, त्यसलाई मार्नुहोस्, अलिअलि च्यात्योस् भने भुइँमा राख्नुहोस्, त्यसलाई खुट्टाले दबाउनुहोस्, दल्नुहोस्, टेक्नुहोस्, अनि फेरि फुकाएर हेर्नुहोस्, अनि त्यो पैसा लिएर पसलमा जानुहोस् सामान किन्न। 1000 रुपियाँकै मूल्याङ्कन हुन्छ कि हुँदैन? 1000 कै हुन्छ नि। ए भाइ तपाईँले चाहिँ काचा कुचुक बनाउनु भएछ, टेक्नु भएछ, अलिअलि च्यातिएको रहेछ, ल 200 चाहिँ घट्यो, 800 भन्छ कसैले? त्यो 1000 को नोट च्यातिए पनि 2 टुक्रा भए पनि 1000 हो यार। तपाईँले ब्याङ्कमा लिएर जानुहोस्, तपाईँलाई 1000 दिएर पठाउँछ। तपाईँ पनि जति खत्तम हुनुहुन्छ, जति पतन हुनुहुन्छ यार, तपाईँ हो यार। कमजोरी किन ठान्नु भा? भन्दा तपाईँ हो। त्यहाँभित्र पोटेन्सियलिटी, सम्भावना, विराट सम्भावना अझै पनि लुकेर रहेको छ, लुक्छ। बस तपाईँमा ठोक्ने क्षमता छ कि छैन? हाँस्दै हुनुहुन्थ्यो नि अघि, ठोक्ने क्षमता छ कि छैन? चिर्ने क्षमता छ कि छैन? आफूलाई फोर्ने क्षमता तपाईँ आफूलाई जहिले पनि हामीलाई बचाउन चाहन्छौँ, ठोक्न, फोर्न, अनि त्यहाँबाट के निस्किन्छ? केही पनि निस्किँदैन। सम्भावना भित्रैको भित्रै मरेर जान्छ। याद राख्नुहोस् यसलाई, भित्रको भित्र जान्छ। हाम्रो ब्रह्माजीको प्रसङ्गबाट जब खत्तमै ब्रह्माजी छोरीतिर आकर्षित हुनुहुन्छ, आफूले बनाएका छोराहरूले भोग्न भनेर मैथुनको लागि, अनि दुनियाँले त त्यही भन्ने हो नि, त्यहीबाट आएको, अहिलेसम्मको दुनियाँ त्यहीबाट विकास भएको, संसार त्यहीबाट आएको हो। त्यही खत्तम भने ब्रह्माजीलाई नराम्रो दृष्टिले हेरे, तर पनि ब्रह्माजीले त्यो ठिक छ, तिमीहरूले मलाई खत्तम भन्यो भने म त्यो खत्तम भनेको शरीरलाई त्यसलाई त्यागिदिन्छु, म त्योभन्दा उत्तम मानसिकता बनाउँछु, त्योभन्दा उत्तम शरीर ग्रहण गर्छु भनेर ब्रह्माजीले शरीर छोड्नुभयो, तर कर्म छोड्नु भएन। लागेको लक्षण कहिले आत्मसमर्पण गर्नु भएन, आफूलाई ठोक्न, आफूलाई बनाउन, आफूलाई चिर्न, जे गर्न पनि राजी हुनुभयो। Can you imagine?
ल हेर्नुहोस्, डेभिड मूर्ति यही हो। ब्रह्माजीबाट अब सिक्नुहोस्। ब्रह्माजी र डेभिड मूर्तिलाई कम्प्यारिजन गर्नुहोस्, त्यहाँनिर हस्पिटलमा राख्नुहोस् कि जीवनको सन्देश के हो, जीवनको सन्देश हामीले कसरी बुझ्ने, कसरी लिने। मैले अहिले पनि भन्छु सिरियसली, अनि भोलि पनि भन्छु यार सिरियसली। ब्रह्म यति अघि सिक्छौँ हामीले। गल्ती कमजोरी हुन सक्छ अगाडि बढ्दा, कसको गल्ती हुँदैन, तर त्यहाँ हताश हुनुपर्ने अवस्था छैन। हामीले गऱ्यौँ, गल्ती गऱ्यौँ, त्यसलाई सुधारेर अगाडि बढौँ। पिता ब्रह्माजीले सन्देश दिनुभएको छ। 18 पुराण वाचन गरेर 18 पुराण सुनेर लाग्दैन। रहस्य नबुझ्ने हो भने त्यही पुराण सुन्छन्, त्यही पुराण वाचन हुन्छ, अनि त्यही मान्छे गएर आत्महत्या गर्छ। भाइ फेरि यहाँ आउँछ मनोक्रान्तिको भन्ने पाप लागेको। शास्त्र सुन्यो, ज्ञान बुझिएन, अनि पाप लागेर जोनिन्छ, अनि पाप लागेर आत्महत्या गरे। कि नसुन्नु भनिएकै छ, ज्ञान नसुन्नु बेस्ट, सुन्नु भन्दा नसुन्नु बेस्ट यदि जीवनमा लागू नगर्ने हो। शास्त्रान् निर्धात्यादि यस्तो क्रियावान पुरुष छ विद्वान, जसले क्रियामा ल्याउँछ, जसले एक्सनमा ल्याउँछ, जसले व्यवहारमा ल्याउँछ, त्यो मात्रै विद्वान। शास्त्र पढे मान्छे विद्वान होइन, याद राख्नुहोस् यसलाई। फेरि कबीरदासजीको भनाइ जोड्नुपर्छ। पुथ जगमुवा पंडित भयान कोई, ढाई आकर प्रेम का जो पढे सो पंडित हो। आवाज चली छैन भन्नुहोस्। आवाज छ। अब 10 मानस पुत्र जन्म, विभिन्न सृष्टि गर्नुहुन्छ। कसैले टेर पुछार नलाउँदा 10 मानस सृष्टि गर्नुहुन्छ। त्यो अघिकै प्रसङ्गसँग जोडिन्छ। मनबाट जन्मिन्छन्, कोही आँखाबाट जन्मिन्छ, कोही मुखबाट जन्मिन्छ, कोही काखबाट जन्मिन्छ, कोही अङ्गुठाबाट जन्मिन्छ है। ठाउँको मतलब हरेक पार्ट्सलाई एकदम सही ढङ्गबाट उपयोग गर्ने भने यस्तै महान महान व्यक्ति अथवा यस्तै महान क्रिएसन गर्न सक्छ मानवले। याद राख्नुहोस् यसलाई। मन, हात, कान, नाभि, छाल, हरेक एक महान क्रिएसन हुन सक्छ संसारमा, सृष्टिमा, आफ्नो लाइफमा भनेर इङ्गित गर्नुहुन्छ। त्योभन्दा हामी अगाडि जाउँ। अब सबैभन्दा गहन हुनुपर्ने के छ भने अगाडिको बाट धर्म र पछाडिबाट अधर्म। अगाडिबाट धर्म, धर्म माने के हो त? सकारात्मकताको प्रतीक। जो मान्छे अगाडि हेर्छ, अगाडि फोकस हुन्छ, याद राख्नुहोस् यसलाई। जो मान्छे अगाडि हेर्छ, फोकस हुन्छ, केन्द्रित हुन्छ, ऊ कहिल्यै डराउनु पर्दैन, कहिल्यै ऊ पतनमा जानु पर्दैन। त्यहीनेरि धर्म पछाडिबाट जन्मिन्छ। अधर्म भने डर भने याद राख्नुहोस्। हरेक मान्छे सास गएर मर्नु मात्रै मर्नु होइन, जीवनमा केही नगर्नु पनि मर्नु हो। मान्छेले डरको कारणले केही गर्दैन। जिउँदै मरियाको भनी नआउँछ कसको, नेपालले भन्दै मरियाको भनी नआउँछ कसको, उद्यम बिना विद्ध छ काल जसको। क्यान यु इमेजिन? त्यो मान्छेले केही गर्न सक्छ। डर झाडबाट अधर्म जन्मियो। अधर्मको मतलब डर, डरको मतलब मृत्यु, मृत्युको मतलब केही नगरी जिन्दगीलाई समाप्त गर्नु। जिउँदै मरियाको भनी नआउँछ कसको, कवितांश हेर्नुहोस्। क्यान यु इमेजिन? त्यसै हामी पटक पटक असफल हुँदाखेरि पनि, असफल बनाइदाखेरि पनि ब्रह्माजीले छोड्नु भएन। अब हामीलाई सूर्य नारायणले पछाडिबाट पटक पटक गरिरहनु भएको होइन, तर पनि हामी प्रवचन छोड्ने पक्षमा छैनौँ, सुन्ने पक्षमा र भन्ने पक्षमै छौँ हामी। किनभने यहाँ अलिकति हामी मेन्टेली भन्नु। अब मैले तपाईँहरूलाई भनेका अधिकांश कुराहरू मानसपुत्रबाट ज्ञानेन्द्रियले एकदमै कर्म गर्नुपर्छ, अथवा त्यो पार्ट्सलाई
हरेक शरीरका एक एक अंग प्रत्यङ्गको युज राम्ररी हुने हो भने धेरै विश्वमा फैलिन्छन्, निस्कन्छन्, निकाल्न सकिन्छ। त्यो भयो। अनि कहिल्यै पनि नडराउँ, डर कमजोर बनाउने आवश्यकता छैन। पहिले गर्ने अनि असफल हुन्छ अनि त्यहाँबाट फेरि अगाडि बढ्ने, त्यहाँबाट शिक्षा लिएर। असफलता जस्तो ठुलो युनिभर्सिटी कहीँ पनि भनेको थिएँ र अहिले पनि भन्दैछु। स्कुल र युनिभर्सिटीलाई महानतम मानियो, तर त्यहाँनिर गएर अधिकांश मान्छेका सम्भावनाहरू पकाएर भात बनाएर खाइए, तर जो मान्छे असफल हुन्छ र त्यहाँबाट शिक्षा लिन्छ, त्यस्तो युनिभर्सिटी दुनियाँमा कसै छैन भने त स्वयंमा छ। त्यो बनाइरहनु पर्दैन। अब लगभग आजका विषयवस्तुहरू सकिँदै गएका छन्, तर अब विषयवस्तुमा म प्रवेश गर्दैछु। हाम्रो श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 13औं अध्यायमा निहाल्नु। त्यहाँनिर चाहिँ पिताले हठपूर्वक सन्तान माग गर्नुहुन्छ। त्यो सिचुएसन गम्भीरमा सन्तान प्रदान गर्न मिल्दैन, कश्यपजीले सम्झाउनुहुन्छ। याद राख्नुहोस्, सम्झाउनुहुन्छ, सम्झिनुहुन्न, बुझ्नुहुन्न। यहाँ पनि बडो गम्भीर दर्शन छ। यहाँनेरि पनि बडो गहिरो। तपाईँ त्यसलाई मात्रै सम्झाउन सक्नुहुन्छ जो सम्झिन चाहन्छ। तपाईँ त्यसलाई मात्रै बुझ्न। यदि कोही बुझ्नै चाहँदैन भने तपाईले जति लाख कोसिस गर्नुहोस्, कसैले पनि बुझ्दैन। घटना घट्छ, त्यहाँनेरि राक्षसहरूको जन्म हुन्छ। तर अर्को कुरो के याद राख्नुपर्छ भने जे हुन्छ अर्को दर्शन त्यहाँ जोड्नुपर्छ, अथवा जोडिन्छ, स्वतः जोडिन्छ। किन, कसरी भने यदि जङ्कर राक्षस जन्मिँदैन थियो अथवा सिर्जना हुँदैन थियो भने त्यहाँ त्यस्तो दिव्य बराहहरू नभएपछि त्यो दिव्य कथा श्रवण गर्न पाइँदैन थियो, मनन गर्न पाइँदैन थियो, दर्शन गर्न पाइँदैन थियो। पाइन्थ्यो, पाइँदैन थियो। त्यसैले सकारात्मक कुरा लुकेको हुन्छ। हरेक सकारात्मक कुरामा नकारात्मक कुरा झुकेको हुन्छ। हेर्न जान्नु बस यति मात्रै हो। त्यसैले गर्दा संसारमा तपाईँ हामीले सकारात्मक चिजलाई मात्रै राख्छु भन्नुभयो अथवा भन्यो, पछि असफल हुन्छ होइन, अहिले असफल भयो, पछि खत्तम हुन्छ होइन, अहिले खत्तम हुन्छ। किनभने संसार भनेको त्यो हो, त्यसको जोड हो सकारात्मक। याद राख्नुहोस्, हामीले सामान्य नर्मल दिमाग, यहाँ धेरै ठुलो दिमाग लाउनु पर्दैन। यहाँ धेरै ठुलो नर्मल सामान्य कमन सेन्स मात्रै युज गर्यौं भने पनि जीवन भनेको सकारात्मकता र नकारात्मकता त्यस्तै लीला र कथाहरू त्यतिखेर मात्रै उजागर हुने अवसर पाए, त्यतिखेर मात्रै हामीले सुन्ने, श्रवण गर्ने, व्याख्या गर्ने अवसर पायौं जब धरती खतरनाक राक्षसहरूले जन्म लिए। क्यान यु इमेजिन? त्यो खुङखार राक्षसहरू रावण नआएको भए, कंस नआएको भए कृष्णको के महत्व? बराह हिरण्याक्ष नआइदिएको भए बराहको के महत्व, के कहानी? हिरण्यकश्यप नआइदिएको भए नृसिंह भगवानको के मतलब? हामीले कहाँ सुन्न पाउँथ्यौँ, कहाँ जान्न पाउँथ्यौँ? पाइन्थ्यो। नकारात्मकतालाई मिल्काइदिन्छौँ, फ्याँकिदिन्छौँ। कहीँ पनि फ्याँकेर सम्भव हुँदैन। त्योलाई बचाएर राख्नुपर्छ अनि सकारात्मकतामा जोड्नुपर्छ, अनि जीवन बल्न थाल्छ। तपाईँले अथवा इलेक्ट्रिसिटीको बल्बलाई हामीले कल्पना गर्न सक्छौँ। अहिले कम्तीमा बालेको छैन भने, बालेको छ भने हेर्न सक्छौँ। प्लस पोइन्ट र नेगेटिभ पोइन्टको मिलनबाट मात्रै बल्ब बल्छ। यो नेगेटिभ नकारात्मकता म फ्याँकिदिन्छु भनेर नकारात्मक फ्याँकिदिनुहोस् टिपलाई, तपाईँको बल्ब बल्दै कुनै हालतमा बल्दैन। त्यसैले जीवनको जोड भनेको सकारात्मकता र नकारात्मकताको कसरी गर्ने। आजका विषयवस्तुलाई भने